दर्शक वृन्द, सहकारी रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न भनेको संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदन संसदलाई बुझाइसकेपछि यति बेला पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दोषी देखिनुभयो भन्नेहरू एकातिर छन् अनि अर्कातिर होइन, उहाँ त निर्दोष पो देखिनु भयो, त उहाँले क्लिन चिट नै पाइसक्नुभयो भन्नेहरू पनि छन्। वास्तवमा रवि लामिछाने दोषी देखिनुभयो या निर्दोष देखिनुभयो, यसरी परस्पर विरोधी अभिव्यक्तिहरू सार्वजनिक हुँदै गर्दा र विभिन्न सञ्चार माध्यमहरूमा परस्पर विरोधी समाचारहरू सार्वजनिक भइरहँदा यहाँहरू अन्योलमा परिरहनु भएको होला। वास्तवमा रवि लामिछानेका विषयमा त्यो प्रतिवेदनमा के चाहिँ लेखिएको छ भनेर हामी सबैभन्दा सुरुमा चाहिँ रवि लामिछानेको नाम नै किटान गरेर त्यो प्रतिवेदनमा के चाहिँ भनिएको छ भन्ने विषयमा प्रतिवेदन जस्ताको तस्तै त्यो एउटा सानो अंश यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ, त्यो पढ्दैछौँ र त्यसपछि यहाँहरूले पनि आफैले भन्न सक्नुहुनेछ कि वास्तवमा रवि लामिछानेका विषयमा प्रतिवेदनमा के लेखिएको रहेछ, रवि लामिछाने दोषी देखिनु भएछ या उहाँ निर्दोष देखिनु भएछ। सबैभन्दा पहिला चाहिँ त्यो प्रतिवेदनको यो अंश अब म यहाँहरूका माझमा प्रस्तुत गर्दैछु, त्यो पढ्दैछु। प्रतिवेदनमा रवि लामिछानेको नाम उल्लेख गरेर लेखिएको बुँदामा यस्तो भनिएको छ, कुनै पनि कम्पनीको आफ्नै उद्देश्य र मर्म हुन्छ। कम्पनीका सञ्चालक वा सेयर होल्डरहरू त्यस्तो संस्थामा मुख्य जिम्मेवार हुन्छन्। सेयर सदस्य, सञ्चालक सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्वबोध नगर्न मिल्दैन। खातावाला हस्ताक्षरकर्ताहरू जसले खाता सञ्चालन अर्थात् वित्त परिचालनमा सहभागी हुन्छन् त्यसबापत दायित्व ग्रहण गर्नुपर्दछ। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष गितेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। यहाँहरूले सुनिहाल्नुभयो के लेखिएको छ प्रतिवेदनमा भनेर। अब यति सुनिसकेपछि तपाईँहरू आफै भन्नुहोस् कि रवि लामिछानेको त्यहाँ दोष देखियो या देखिएन सहकारी प्रकरणमा भन्ने विषयमा। हामी यो विषयमा यति बेला नै थप टिप्पणी गर्दैनौँ, तर यो प्रतिवेदन सार्वजनिक भइसकेपछि जब संसदीय छानबिन समितिले संसदमा प्रतिवेदन बुझायो त्यसपछि रवि लामिछानेले संसद भवनबाट बाहिरिँदै गर्दा के भन्नुभयो भनेर उहाँको छोटो प्रतिक्रिया यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ। यति बेला चाहिँ अब कोही एउटा मान्छेले ट्याक्सी चलाउँछ, ट्याक्सी चलाए बापत उसलाई पनि 10-15% चाहिँ दिएको छ, उसले ल्यायो तर पछाडि मालिक अर्कै छ। अब पछि थाहा भयो त्यो गैरकानुनी रूपमा पैसा ल्याएको रहेछ, मालिकले सहकारीबाट ल्याएको ट्याक्सी रहेछ भनेपछि त्यो ट्याक्सी चलाउने मान्छे अब पनि दोषी हुन्छ कि हुँदैन, यो आफै एउटा प्रश्नको विषय बन्न सक्छ। त्यस कारणले मेरो स्पष्ट भनाइ यही नै छ कि जुन विषयमा लाञ्छना लागेको थियो त्यो कुरामा समितिले स्पष्ट पारेको छ, बाँकी प्रचलित कानुनअनुसार काहीँ कतै गडबड गरेको भइरहेछ भने त सदाको भागीदार हुनुपर्छ नि। गोर्खा मिडिया सञ्चालन क्रममा मबाट गलत भएको रहेछ भने कसैले ल्याएको त्यो पैसा सञ्चालन गर्ने क्रममा मबाट गल्ती कमजोरी भएको रहेछ, प्रचलित कानुनका समस्या आएका रहेछन्, काहीँ करका कुरा होलान् के होलान्, त्यसको भागीदार त हुनुपर्छ भन्ने कुरामा त भनिहाल्नु। त्यस कारणले हामीले सहमति गरेर हस्ताक्षरै गऱ्यौँ, न त हामी नोट अफ डिसेन्ट लेख्थ्यौँ हुँदैन भन्थ्यौँ, किनकि त्यो त हुनुपर्छ। जिम्मेवारी र जवाफदेही त आफू जवाफदेही रहेको आफू कार्यकाल भएको बेलामा भएका चिजहरू दुरुपयोग भयो कि भएनन् भन्ने कुराको कानुन बमोजिमको जवाफदेही त दिनुपर्छ भन्ने कुराबाट भाग्ने मान्छे त हामी होइनौँ नि त। त्यस कारणले म तपाईँहरूलाई यही स्पष्ट पार्न चाहन्छु र समितिले मैले पुरै रिपोर्ट पढ्न पाएको छैन, त्यस कारणले शिशिरजीले भन्नुभएको छ, बाँकी पार्टीका केही चिजहरू आउने साथीहरूले पनि सवाई गर्नुहुन्छ। मूल रूपमा के भने सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। रवि लामिछाने यसो भन्दै हुनुहुन्थ्यो, अब नेपाली काङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको कुरा सुनौँ। उहाँ चाहिँ भन्दै हुनुहुन्छ कि रवि लामिछानेले क्लिन चिट पाइसकेको होइन, उहाँले क्लिन चिट पाउनुभयो भन्ने कुरा सत्य होइन।
अब सुनौ डाक्टर प्रकाश शरण महतको यो भनाई। गोर्खा मिडिया प्रालीले 85 करोड रुपियाँ सहकारीहरूबाट ल्याएको छ र अन्य कहीँबाट पनि ल्याएको छैन, भनेपछि गोर्खा मिडिया प्राली नै सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ भन्ने कुरा त त्यहीँ भन्नुभयो उहाँले। र सहकारीको सिओ भएर चाहिँ रवि लामिछानेजी त्यहाँ बस्नुभएको थियो गोर्खा मिडिया प्रालीमा, र सहकारीको चाहिँ मेम्बर होइन, गोर्खा मिडिया प्राली मेम्बर हो र उहाँ स्वयं म मेम्बर होइन भन्नुभएको छ, र सहकारीको पैसा मेम्बर बाहेकले चाहिँ लिनै पाइँदैन, भनेपछि गोर्खा मिडिया प्रालीले चाहिँ सम्पूर्ण त्यो सञ्चालन नै र उहाँको तलब भत्तादेखि लिएर सम्पूर्ण कुरा चाहिँ सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ, र उहाँ चाहिँ त्यहाँको चाहिँ जिम्मेवारी तहमा रहँदा पनि पैसा आएको छ र त्यो लिनै नहुने लिनै नमिल्ने पैसा लिएर उहाँले चाहिँ त्यो सञ्चालन गर्नुभएको छ, तलबत्ता खानुभएको छ, अनि त्यो पैसा 85 करोड लिएर कहाँ कहाँ के पुग्यो भनेपछि तैपनि हामी त चाहिँ दोषी हुँदै होइनौँ भनेर निर्धक्कपूर्वक घोषणा गर्दै हुनुहुन्छ भने त त्योभन्दा चाहिँ अब गैर जिम्मेदार कुरा चाहिँ के हुनसक्छ। र अब त्यसको डिटेलमा अझ उहाँको स्पेसिफिक संलग्नता के छ होइन, त्यो लिने क्रममा कसरी त्यो प्रयोग भएको छ भन्दा भन्ने कुरा त डिटेल प्रतिवेदनमा आउला। अब संक्षिप्त प्रतिवेदनबाट नै के आइसक्यो भने सम्पूर्ण यो गोर्खा मिडिया प्राली नै चलेको चाहिँ सहकारीको रकमबाटै चलेको छ र सहकारीको रकम लिनै पाइँदैन भनिसकेपछिबाट यसबाटै तपाईँहरू जज गर्नुहोस् को दोषी छैन भन्ने कुरा त यसबाट जज हुने कुरा हो नि। आज जब संसदीय छानबिन समितिले संसदमा प्रतिवेदन बुझायो त्यसपछि संसद भवनबाट बाहिरिँदै गर्दा फरक दृश्य देखिएको थियो। अघिपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू एकै ठाउँमा उभिएर पत्रकारहरूलाई पालै पालो प्रतिक्रिया दिने गरी उनीहरू प्रस्तुत हुँदैनथे, तर आज रवि लामिछानेदेखि लिएर डाक्टर सोडिम वाग्लेदेखि लिएर अरू सबैजसो सांसदहरू एकै ठाउँमा उभिए र पालै पालो उनीहरूले सञ्चार माध्यमलाई प्रतिक्रिया दिए। जब एकजनाको बोल्ने पालो सकिन्छ त्यसपछि अर्का सांसद आउँथे, जब अर्का सांसदले बोलिसक्छन् त्यसपछि पत्रकारहरूले तपाईँको प्रतिक्रिया के छ भनेर सोध्दै नसोधी क्यामेराहरूका अगाडि माइकका अगाडि उनीहरू आउँथे र आफ्नो प्रतिक्रिया व्यक्त गर्थे। वास्तवमा रवि लामिछानेले क्लिन चिट पाउनुभयो वा निर्दोष देखिनुभयो भनेर भन्नका लागि पालै पालो सांसदहरू यसरी प्रस्तुत भएका थिए। अब त्यो क्षणको केही दृश्य र त्यहाँ सांसदहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले व्यक्त गरेका भनाई यहाँहरूका माझमा हामी प्रस्तुत गर्दैछौँ। उहाँहरू भन्दै हुनुहुन्छ कि रवि लामिछानेले क्लिन चिट पाउनु भयो, त्यो सदनमा एकअर्कालाई डाम्ने अनि जनताको समस्या जिउका त्यौँ हुने चाहिँ हुनु भएन। जति तदारुका साथ जति यस्तो आवाजका साथ यो गठन गरिएको थियो त्योभन्दा 10 गुणा बढी मेहनत लाएर चाहिँ नि सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ, यसमा चाहिँ हामी सबैले काम गर्नुपर्छ भनेर मैले निवेदन पनि गर्न चाहेँ। धन्यवाद। मैले केही जोड्न चाहेँ साथीहरूलाई, हामी केही दिनदेखि निरन्तर बोलिरहेका थियौँ, यो संसदीय छानबिन समितिले सभापति रवि लामिछानेज्यूलाई लागेको जुन आरोप थियो त्यसबाट त क्लिन चिट दिएको यहाँलाई जानकारी नै भयो। तर अर्को एउटा, यो समितिबाटका सभापतिले आज प्रतिवेदन बुझाउँदै गर्दा उजागर गरेको एउटा महत्त्वपूर्ण विषय, सहकारी ठगी प्रकरणमा 13 भन्दा बेसी सहकारी, सबैभन्दा ठुलो ठगी भएका प्रकरणमा जोडिएका सहकारीहरूको श्रीमान श्रीमतीसँगै बसेको तर परिवारले श्रीमान श्रीमतीले डिभोर्स पेपर लिएर बसेको कुराको पनि उजागर भएको छ। झुटो डिभोर्स अथवा सहकारी डिभोर्स निकै प्रचलनमा आएको छ। राजनीतिक शक्तिको आडमा नेपाली जनताले गरेको बचत ठगी गर्ने प्रकरणमा जसरी उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सभापतिलाई आरोप लगाउने प्रयास गर्नुभयो त्योभन्दा धेरै ठुलो उजागर भएको छ। अब ती ठगहरूलाई कठघरामा उभ्याउने कि नउभ्याउने, तिनीहरूले ठगेका पैसाहरू फिर्ता गराएर ती पीडित जनताहरूको फिर्ता बचत फिर्ता गराउने प्रयासमा काम गर्ने कि नगर्ने, हाम्रो खरो प्रश्न सरकारलाई छ, गृहमन्त्रीलाई छ, सम्पूर्ण सरकारमा रहेका सबै टिमलाई छ। त्यसकारण हाम्रो अन्तिमसम्मको आवाज भनेको नेपाली जनताले जहिलेसम्म पैसा फिर्ता पाउँदैन, बचत फिर्ता पाउँदैन, त्यतिखेरसम्म आवाज बुलन्द रहिरहन्छ, हामी खबरदारी गरिरहन्छौँ। धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको प्रतिक्रिया हो यो। उहाँहरू भन्दै हुनुहुन्थ्यो कि रवि लामिछाने निर्दोष देखिनुभयो, उहाँले क्लिन चिट पाउनु भयो। वास्तवमा जो प्रतिवेदनको एउटा मुद्दा यहाँहरूका माझमा हामीले पढेर अघि सुनायौँ त्यो सुनिसकेपछि चाहिँ यहाँहरूलाई के लाग्यो? उहाँको संलग्नता
छ रहेछ भन्ने यहाँहरूलाई लाग्यो त्यो प्रतिवेदनले औल्याए अनुसार या होइन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भने जस्तै रवि लामिछानेले क्लिन चिट पाउनु भएको रहेछ के चाहिँ हो तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला यही आग्रहका साथ अहिलेका लागि यो भिडियो सामग्री यति नै गर्छौँ यहाँहरूले हामीलाई हेरिदिनुभयो सुनिदिनुभयो यसका लागि धेरै धेरै धन्यवाद नमस्कार।